सम अफ द मस्ट नो क्वेसन्सहरू भन्नु वाट आर द सिम्टम्स एन्ड साइन्स सिम्टम्स भनेको चाहिँ पेसेन्टले कम्प्लेन गरेको साइन्स भन्ने चाहिँ के हुन्छ वाट यु एक्सपिरियन्स भन्नु हाउ टु एसेस द मेन्टल स्टेट भने चाहिँ वेल कन्सियस कोअपरेटिभ एन्ड वेल अलर्ट भनेको हुन्छ एन्सरहरू दियो हिस्ट्रीहरू राम्रोसँग न्यारेट गर्यो भने हाउली पर्फर्मेन्स स्ट्याटस यदि म्यालिग्नेन्सी छ भने चाहिँ यु गो फर इकक पर्फर्मेन्स स्ट्याटस इककमा के चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि इककमा चाहिँ 0 इज गुड है त 0 इज गुड इसिओजी छ नि त 0 इज गुड अनि ई भने चाहिँ 5 हो है 5 भने चाहिँ के हुन्छ डेट है त 5 भने डेट ई भने एन्ड अफ द डे भनेर सम्झिनु पऱ्यो त अब के हुन्छ बिचमा के हुन्छ सी होइन सी भनेर चाहिँ के हुन्छ कन्फाइन टु द बेड ग्रेटर देन 50% अफ द केस है त अब आयो के हुन्छ इकक 0 भनेको चाहिँ फुल्ली एक्टिभ भयो होइन 1 भने के हुन्छ अब त्यसपछि के हुन्छ सी होइन कन्फाइन टु द बेड ग्रेटर देन 40% अब के हुन्छ ई भने 5 भयो होइन 4 भने चाहिँ के हुन्छ त अब त्यो सजिलो भयो नि त होइन 4 भनेको चाहिँ के भन्दाखेरि तिम्रो कम्प्लिटली कन्फाइन टु द बेड डिजेबल्ड 4 भनेर के हुन्छ कम्प्लिटली कन्फाइन ई भने त डेटै भयो डेटभन्दा अगाडि के हुन्छ कम्प्लिटली कन्फाइन टु द बेड भनेर सम्झ्नु पऱ्यो अब के हुन्छ 2 भने चाहिँ के हुन्छ दुईवटा खुट्टामा के हुन्छ हिँड्न सक्ने ग्रेटर देन 50% अफ द वर्किङ आवर्स अब के हुन्छ सी भने चाहिँ कन्फाइन टु द बेड फर ग्रेटर देन 50% ग्रेटर देन 50% अफ द वर्किङ अनेबल टु क्यारी आउट द नर्मल एक्टिभिटी है त त्यसपछि अब के हुन्छ क्यानल स्ट्रेनस एक्सर्साइज है त 1 भने चाहिँ के फुल्ली एक्टिभ हुन्छ तर के स्ट्रेनस एक्टिभिटिजहरू त गर्न सक्दैन है त त्यस्तै गरी के हुन्छ कार्नोस्कोपी स्केल पर्फर्मेन्स स्ट्याटसको चाहिँ एकदम सजिलो के भन्दाखेरि केएआर भने चाहिँ के हुन्छ क्यारी आउट नर्मल एक्टिभिटिज अब कसरी त 100 90 80 है त 100मा के हुन्छ नर्मल है त 90मा के हुन्छ नर्मल एक्टिभिटी एबल टु क्यारी आउट नर्मल एक्टिभिटी तर के हुन्छ माइनर साइन्स सिम्टम्सहरू देखिन्छ 80मा विथ एफोर्ट भनेर सम्झिनु पऱ्यो होइन सम साइन्स अर सिम्टम्स अफ द डिजिज त अब अब चाहिँ क्यानट क्यारी आउट दि नर्मल एक्टिभिटी अब क्यानट भनेपछि के हुन्छ भन्दाखेरि तिम्रो क्यानट होइन अब त्यसपछि के हुन्छ NOFSKY भनेर लास्टबाट सुरु वाइ भनेको चाहिँ के हुन्छ मरिभन्ड है त एकदमै 10 भने मरिभन्ड त्यसपछि के भनेको त 20 है त के भनेको चाहिँ के हुन्छ किप इन हस्पिटल भनेर सम्झिनु पऱ्यो होइन भेरी सिक हस्पिटल एडमिसन नेसेसरी है त त्यसपछि के हुन्छ एस भनेको के हुन्छ सिक है सिक सिभियरली डिजेबल्ड है सिभियरली डिजेबल सिक हस्पिटल इज इन्डिकेटेड है त अनि एफ भने चाहिँ डी हुन्छ नि त डी भने चाहिँ के हुन्छ डिजेबल्ड भएपछि के हुन्छ रिक्वायर्स स्पेसल केयर एन्ड एसिस्टेन्स है त अनि त्यसपछि ओ भनेको चाहिँ के हो ओ भने चाहिँ के हुन्छ ओपिडी बेसिस भनेको चाहिँ रिक्वायर्स कन्सिडरेबल एसिस्टेन्स एन्ड फ्रिक्वेन्ट मेडिकल केयरहरू चाहिन्छ है त त्यसपछि के हुन्छ केआरएनए एन भने चाहिँ के हुन्छ निड्स एसिस्टेन्स अकेजनल्ली होइन त्यसपछि के हुन्छ एन भने के हुन्छ अब त्यसले चाहिँ के भन्दा फेरि पर्सनल निड्सहरू चाहिँ के हुन्छ क्यारी आउट गर्न सक्छ भनेर सम्झिनु पऱ्यो है त अनि त्यसपछि RNNOFSKY भइसकेपछि के हुन्छ केआर कार भइसक्यो अब अर्को आर भनेको चाहिँ के भन्दा अनेबल टु क्यारी आउट नर्मल एक्टिभिटिज तर के हुन्छ आफ्नो सेल्फिस केयर फर सेल्फ चाहिँ गर्न सक्छ है त बिचको हो नि त यो कार पनि होइन NOFSKY पनि होइन यो बिचको हो त्यसले सेल्फिस हुन्छ त बिचको मान्छेहरू त्यसरी सम्झिनु पऱ्यो कार्नोस्कोपी र एकक स्केलको मैले सजिलो तरिका भने यही नै पत्ता लगाओ एसेस द फिजिकल बिल्ट भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो के हुन्छ बिल्ट भने एभरेज बिल्ट हुन्छ या त नर्मल एभरेज जाइजान्टिजम हुन्छ या त के हुन्छ सर्ट हुन्छ त एकर्डिङ टु द एज अनुसार गर्नुपर्छ अब फेसिस चाहिँ के हुन्छ डिफ्रेन्ट फेसिसहरू हुन्छ यो चाहिँ के हुन्छ थाइरोटक्सिक आँखा यत्रो ठुलो भयो भने थाइरोटक्सिक फेसिस अब यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि कुसिङ सिन्ड्रोम एकदमै मोटे छ बी हम्प अनि त्यो बफेलो हम्प हर्सिटिजमहरू भएको केसहरू भयो त अब अरू फेसहरू हेर्ने हो भने चाहिँ के हुन्छ एडिनोइड फेस है हेर्दाखेरि यस्तो खालको फेसहरू याद गर्नु पर्यो अब यो एक्रोमेगाला ठुलो छ होइन अब पिरियड सिन्ड्रोम बर्ड फेसेस बर्ड जस्तो छ नि त होइन त्यो चाहिँ के हुन्छ पिरियड मालफर्मेसन याद गर्नु पऱ्यो है त बर्ड जस्तो छ ठ्याक्कै चरा जस्तै छ अब नेक्स्ट फेसेसहरू हेर्ने हो भने चाहिँ के भन्दाखेरि मिक्जोम्याटिस फेसहरू है त कोमा लागेको फेसेसहरू जस्तो मिक्जोम्याटिस फेसहरू फेसियल अब अर्को भने चाहिँ युरिमिक फेस भन्छ युरिमिक फ्रस्ट भयो भने यस्तो खालको फेस हुन्छ एकदम फेसहरू याद गर्नु पर्यो अब यो चाहिँ के भन्छ सिफेलिस के भन्छ नाकहरू भाँचिएको मुखहरू केचाक कुचुक भएको होइन त्योहरू चाहिँ के भन्छ अब अर्को भन्छ एमोडारन फेस यो के भन्छ कालो त्यो ऊ जस्तो भएको छ भन्छ द्याट इज एमोडारन फेस है त त्यसपछि अर्को फ्रग लाइक फेस हेर न फ्रग लाइक फेस अब त्यसपछि यो चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो फ्रग लाइक फेस चाहिँ केमा देखिन्छ त्यो याद गर्नु पर्यो है त इन्ट्रानेजल डिजिजहरूमा चाहिँ के हुन्छ फ्रग लाइक फेसहरू देखिन्छ अर्को भने के भन्छ गार्गोली फेस भन्छ हर्नर सिन्ड्रोममा चाहिँ के भन्छ गार्गोली फेस के भन्छ गाका लेडी गागा जस्तो देखिने यता र यता के भन्छ गाला सुनिनेवाला गार्गोली फेस अर्को चाहिँ के हेपाटिक फेसेस है त क्रोनिक लिभर डिजिजहरूमा के भन्छ पुरै सुकेर गएको हेपाटिक फेसेसहरू सुनिन्छ अनि अर्को के भन्छ क्लोज टु डेथ हेपेटाइटिक क्याक्टिक फेसहरू देखिन्छ है त त्यसपछि लियोनाइन फेस भने लेप्रोम्याटसको जस्तो के भन्छ लियोनाइन यतातिर दुवैतिर के भन्छ गाला पचक पचक गएको है त त्यसपछि मिट्रल फेसेस मिट्रल स्टेनोसिसको जस्तो फेसहरू सम्झनु मङ्की फेस र मङ्की जस्तै छ होइन म्यारेजमा चाहिँ पुरै मङ्की फेसेस हुन्छ त पुरै यो चाहिँ के भन्छ माइट्रल स्टेनोसिसको जस्तो फेस भयो यो के भन्छ गाला यस्तो हुन्छ
पुरै क्याचाकै भयो नि लेब्रोमाइटस। माउस फेसेस मुसा आस्ते भनेको चाहिँ के हो, क्रोनिक रेनल फेलियरमा चाहिँ के हुन्छ, माउस फेसिस हुन्छ है त। त्यसपछि अब अर्को भने के त, अब तिम्रो के हुन्छ चिपमङ्क फेसेस र चिपमङ्क फेस भनेको चाहिँ फेर त चिपमङ्क जस्तै हुन्छ। अनट्रिटेड के हुन्छ थ्यालेसेमिया मेजरहरूमा चाहिँ हुन्छ। कर्स फेसेस यो चाहिँ के हुन्छ, मेनी न्युबर्न फेसेसहरू चाहिँ के हुन्छ कर्स फेसेस। कुसिङ्गोइड फेसेस अघि नै पनि देखाइसक्यो होइन, कुसिङ्गोइड फेस भनेको कस्तो हुन्छ भनेर होइन। अनि त्यसपछि कोर्स फेसेस मेनी इन्भर एरर अफ मेटाबोलिजम हो नि त कोर्स फेस। अनि एल्फिन फेसेस भनेको चाहिँ विलियम सिन्ड्रोममा चाहिँ के भन्छ एल्फिन फेसेस चाहिँ के भन्छ यस्तो पिचिक्क परे जस्तो है, प्यागेटिक फेस है, प्यागेट यस्तै। अब याद गर्नु पऱ्यो, फेसेसहरू याद गर्नु पऱ्यो। ओलिगो हाइड्रामिसमा के हुन्छ, बच्चा के हुन्छ एकदमै गइसिया हुन्छ, पट जस्तो पटर फेसेस हुन्छ। कुसिङ सिन्ड्रोम प्लेथोरिक फेसेस एकदमै पोल्साइथियम भेरा भएको रातो रातो होइन। स्ट्यान्डर्ड मास्थेनोग्राफिक फेसेस भयो। एडिनोइड फेसेस, एडिनोइड हाइपरट्रफी भनेको के हुन्छ गरेर कस्तो खालको छ होइन, आगर एक्रोमेगाली देखिन्छ। पेरिरोबिन मालफर्मेसन बर्ड फेसेसहरू देखिन्छ है त। त्यसपछि नेक्स्ट भने के हो भन्दाखेरि हाउ विल एसेस द गेट, चल्दाखेरि नि याद गरिहाल्ने है त। एक्रोमेगाली भयो। डेक्युबिटस भने फिजिकल एटिच्युड अफ द चोइस, वेन द पेसेन्ट इज कम्फर्टेबल इन एनी पोजिसन इट इज कल्ड डेक्युबिटेसन अफ द चोइस है त। त्यसपछि अब नेक्स्ट भने के हो, हाउ विल एसेस द न्युट्रिसनल स्ट्याटस। न्युट्रिसनल स्ट्याटस बिएमआई क्यालकुलेट गर्ने केजी अपन मिटर स्क्वायर, या त के हुन्छ यसरी च्यापेर के हुन्छ थिकनेस अफ द सबक्युटेनियस टिस्यु इन द फ्याट आर्म, फोर आर्म अर ब्याक है त। अनि अर्को भनेर चाहिँ के हुन्छ तिम्रो के हुन्छ आँखा हेरेर के हुन्छ माइक्रोग्लोसाइटिसहरू, डर्माटाइटिस, स्किन चेन्जेस, 3Ds डिजिजहरू पत्ता लगाउन सक्छ, स्टोमाटाइटिस, ग्लोसाइटिसहरू छ कि छैन होइन। अनि त्यसपछि अब है बिएमआई भने केजी अपन मिटर स्क्वायर होइन, 60 केजी अपन 1.5 मिटर स्क्वायर छ। मिड अप्पर आर्म सर्कमफेरेन्स भने यहाँ मिड आर्म लियो, अनि त्यसपछि के हुन्छ सर्कमफेरेन्स लिने, मिड अप्पर आर्म सर्कमफेरेन्स नर्मल के हुन्छ, नोट द मिड आर्म सर्कमफेरेन्स अफ द नर्मल पर्सन। अब के हुन्छ बिएमआई भनेको चाहिँ तिम्रो पहिला सुरुमा के हुनु पर्दाखेरि म चाहिँ के छ बिएमआई भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो म चाहिँ के भन्छ ओभरवेटमा छु कि 25 to 29.5, मेरो एज 29 छ नि त। 30 भने ठ्याक्क 30 पुग्यो भने चाहिँ ओभिस हुन्छ है त। 30 to 35 भने मर्बिड, सुपर भनेको के हुन्छ 55देखि के हुन्छ सुपर, SUPER सुपर 5वटा छ नि त, त्यही भएर के हुन्छ 55 भने के हुन्छ सुपर है त। त्यसपछि 18 to 25 भन्दा कम चाहिँ के हुन्छ नर्मल हुन्छ। अन्डरवेट भनेको चाहिँ लेस देन 18.5 है त। अब नेक्स्ट भनेको के हुन्छ हाउ विल एसेस त, अब भाइटल्समा जाने हो। भाइटल्समा के हुन्छ पल्स कसरी लिने, पाल्पेटोरियल जस्ट एबभ द रिस्ट अन द एन्टेरियर एस्पेक्ट अफ द लोवर एन्ड अफ द रेडियल। अब के हुन्छ ट्याक्क लगाएर यहाँ 3टा हातले लिने, लुक फर रेट रिदम, भोल्युम, टेन्सन, कन्डिसन, इक्वेलिटी अफ द पल्स, रेडियो फेभर एन्ड स्पेसल क्यारेक्टर है त। नर्मल हार्ट रेट भनेको हुन्छ ब्राडिकार्डिया हार्ट रेट लेस देन 60 ग्रेटर देन 100, रिलेटिभ ब्राडिकार्डिया भने वेन देयर इज फेभर देयर इज राइज अफ द पल्स रेट, फर इच डिग्री राइज अफ टेम्परेचर देयर इज 10 बिट्स पर मिनटको के हुन्छ राइज हुन्छ अरे त, 10 बिट्स पर मिनटले। तर के हुन्छ राइज अफ टेम्परेचर भयो भने पनि पल्स रेट इज नट लेस देन 10 बिट्स पर मिनट, द्याट इज कल रिलेटिभ ब्राडिकार्डिया। यो चाहिँ इन्टेरिक फिभरको फर्स्ट रिलेटिभ ट्याकिकार्डिया भन्छ पल्स रेट इज मोर देन 10 बिट्स पर मिनट है त, विथ पर डिग्री राइज अफ द टेम्परेचर। एक्जाम्पल रुमाटोइड कार्डाइटिसहरूमा। नर्मल रिदम भनेको के हुन्छ सक्सेसिभ बिट एपियरिङ्स एट द डेफिनेटिभ, इरेगुलर भनेको के हुन्छ नआउने, इरेगुलरली रेट एन्ड रिदम नै इरेगुलर हुने। सक्सेस बिट्स आर एपियर एट इरेगुलर इन्टरभल, रिदम मे बी अकेजनली इन्टरप्टेड, रेगुलरली इरेगुलरहरू पनि हुनसक्छ। हाउले एसेस द भोल्युम अफ द पल्स, भोल्युम चाहिँ के हुन्छ डिफाइन्ड एज द पल्स भोल्युम इज पाल्पेटेड विथ द फिङ्गर्स, कतिको पक आउँछ हाई भोल्युम हो कि लो भोल्युम भनेर पत्ता लगाउनु पर्छ। हाउले एसेस द टेन्सन प्रेसर रिक्वायर्ड टु अल्टरेट द पल्स भोल्युम, हाउले एसेस द कन्डिसन अफ द आर्ट्रियल वाल। अब यो औँलाले यताबाट लाने, एम्प्टी द सेगमेन्ट अफ द आर्ट्री बाई युजिङ द 2 मिडल फिङ्गर्स, एउटाले यता लाने एउटाले यता लाने होइन। अनि बिचको के हुन्छ बिचले ख्यार ट्राई टु रोल the artery against the bone, roll the artery against the bone, the arterial wall may be thickened in arteriosclerosis। यस्तो गरेर के हुन्छ ख्यार दुईटा मिडल फिङ्गरले के हुन्छ ख्यार गरेर हेर्दाखेरि यता उता गर्दाखेरि के हुन्छ तिमीले बोनको अगेन्स्टमा गर्दाखेरि के छ त्यही नै हो एसेस द आर्टेरियल अफ द। अब के हुन्छ कुन बोन चाहिँ कहाँनिर भन्दाखेरि रेडियल आर्ट्री रेडियसमा सकिहाल्यो, अल्नर आर्ट्री अल्नामा सकिहाल्यो, ब्राकियल आर्ट्री भनेको के हुन्छ बीबी बाइसेप्स ब्राकाइममा सकिहाल्यो, ब्राकियल आर्ट्री बाइसेप्स ब्राकाइममा सकिहाल्यो। अब एक्जिलरी आर्ट्री कहाँ हुन्छ त एपेक्स अफ द एक्जिलाम भइहाल्यो, हुने र त्यहाँनिर के हुन्छ ह्युमरस त हुन्छ, त्यही भएर ह्युमरस है त, एउटै त हुन्छ ह्युमरस है त, ह्युमरसको अगेन्स्टमा। अब आयो सब क्लेभियन आर्ट्री, सब क्लेभियन आर्ट्री भने सब क्लेभियन बोन छैन, सब क्लेभियन आर्ट्री भनेको के हुन्छ फर्स्ट रिपमा है त, सब क्लेभियन आर्ट्री भनेको के हुन्छ फर्स्ट रिप है त। सब क्लेभियन बोन भन्ने हुँदैन, सब क्लेभियन आर्ट्री भने सुपेरियर रिप भयो, सब सुपेरियर जस्ट एबभ द मिड क्लाभिकलमा गर्दाखेरि फर्स्ट रिपमा गर्ने है त। अब आयो फेसियल आर्ट्री, फेसियल आर्ट्री भनेको के हुन्छ भन्दा मास
टु म्यान है, म्यान टु म्यान फेस गर्नुपर्छ म्यान्डिबलमा है त इन्सर्सन अफ द म्यासेटरमा के हुन्छ तिम्रो फेसियल आर्टरी है त कमन क्यारोटिड आर्टरी C6 क्यारोटिड ट्युबरकल है त C6 क्यारोटिड कमन क्यारोटिड C6 क्यारोटिड ट्युबरकल भनेर सम्झिनु पऱ्यो है त अब अन्ली एक्सेस सुपरफिसियल टेम्पोरल आर्टरी अब कहाँनिर हुन्छ त भन्दाखेरि तुम ज्यादा जाइगोमेटिक बोन भनेर अगेन्स्ट द जाइगोमेटिक बोन सुपरफिसियल टेम्पोरल अगाडिमा जाँदाखेरि टपमा जाँदाखेरि के हुन्छ जाइगोमेटिक बोन अन्ली एक्सेस सुपरफिसियल टेम्पोरलको चाहिँ कुनै पनि छैन अरू सबै के हुन्छ नामअनुसार छ है त फेरि रिभिजन गर्ने रेडियल आर्टरी अल्डन आर्टरी भन्नु पऱ्यो ब्रेकल आर्टरी भन्नु पऱ्यो एक्जिलर आर्टरी भन्नु परेन एकदम ह्युमरस त हुन्छ सबक्लिभेन आर्टरी के हुन्छ सुपेरियर रिब भयो फेसियल आर्टरी म्यान टु म्यान म्यान्डिबलमा भयो कमन क्यारोटिड आर्टरी क्यारोटिड ट्युबरकल अन्ली एक्सेस सुपरफिसियल टेम्पोरल हुन्छ कानको यता भए पनि के हुन्छ जाइगोमेटिक तुम ज्यादा बकबक गर टी र जे ठ्याक्क त्यहीँबाट गएको हुन्छ त्यही भएर जाइगोमेटिक बोन अब खुट्टाको के आउँछ डर्सालिस पेडिस आउँछ होइन अब पेडिसको के हुन्छ पेडिस भनेर सम्झनु पऱ्यो साइड कुनामा भनेर सम्झनु पऱ्यो के हुन्छ क्युनिफर्म है त पेडिसको के हुन्छ फर्स्ट वेब स्पेसमा छाम्ने हो होइन त्यसपछि के हुन्छ साइड कुना भनेर सम्झनु पऱ्यो क्युनिफर्म र नेभिकुलर बोन है त क्युनिफर्म के हो मिडल क्युनिफर्ममा साइड क्युना पेडिस आई भने के हुन्छ फर्स्ट वेब स्पेस एस भने के हुन्छ साइड कुनामा भनेपछि के हुन्छ नेभिकुलर र के हुन्छ कुना क्युनिफर्म र के हुन्छ नेभिकुलर है त यो सम्झिनु पऱ्यो है त एक्सटर्नल ह्यालोसिस लङ्गसको के हुन्छ ल्याटरली जानु पऱ्यो है त 10% अब पोस्टेरियर टिबियल आर्टरी के हुन्छ टिबिया नि त पोस्टेरियर टु द टिबिया टिबिया भने मिडल माइलोस है पछाडि एक्लिस टेन्डनमा गर्नु पऱ्यो है त पछाडि भने के हुन्छ क्याल्केनियममा के हुन्छ गर्छ है त ठ्याक्क पोस्टेरियर टिबियल आर्टरी भने पछाडितिर के हुन्छ केमा थिचिन्छ भन्दाखेरि पोस्टेरियरतिर क्याल्केनियममा यो कहाँ थिचिन्छ त कुनामा साइड कुनामा है त क्युनिफर्म र नेभिकुलर यो चाहिँ के हुन्छ क्याल्केनियममा त्यसपछि एन्टेरियर टु द टिबिया भनेपछि मिडल म्यालियसको अगाडिपट्टि छाम्नु पऱ्यो होइन त्यसपछि मिडवे बिट्विन द टु म्यालियस है त त्यही भएर फर्स्ट एबभ द एङ्कल है त अनि त्यसपछि टिबिया बोनमै प्रिम्याचुरली थिच्ने है त एक्सटर्नल ओरिजिनेट एट द ल्याटरल है त त्यसपछि पप्लिटियल आर्टरीको लागि के गर्ने भन्दाखेरि पप्लिटियल आर्टरीले प्रोन बसाउने होइन 40 to 50 डिग्री अगेन्स्ट द लोवर एन्ड अफ द टिबिया है त पप्लिटियल बोनमा होइन कि पप्लिटियल भनेको के चाहिँ लोवर एन्ड अफ द टिबिया नै हो है त यसमा पनि कज अप्पर एन्ड अफ द फिमरमा त नो इन्टरकोन्डाइलर बोनै हुँदैन त्यही भएर के हुन्छ वी गो फर द टिबिया है त अब फेमोरल 10 to 15 डिग्री बिट्विन एसिस एन्ड द प्युबिक सिम्फाइसिस है त फेमोरल चाहिँ ल अब फेमोरल आर्टरी यति नै हो आर्टरी सकेपछि नाउ हाउ विल यु एसेस द रेस्पिरेसन अब नर्मल रेस्पिरेसन इज एब्डोमिनोथोरासिस एन्ड नर्मल रेट इज 18 to 20 अब मेलमा चाहिँ के हुन्छ भुँडी ठुलो हुन्छ त्यही भएर एब्डोमिनोथोरासिस हुन्छ है त अनि त्यसपछि अब्जर्भ द रेट्स अफ रेस्पिरेसन लुक फर रिदम अफ द रेस्पिरेसन वाट इज चेन स्टक्स रेस्पिरेसन अब यो थाहा हुनु पऱ्यो कि दिस इज स्पेसल वेन देयर इज पिरियड अफ हाइपरनिया फलोड बाई द एप्निया एप्निया छ भने द्याट इज चेन स्टक्स चेन अफ ब्रिदिङ भनेर भन्ने हुन्छ कि हाइपरनिया एप्निया होइन द रेस्पिरेसन बिकम डिपर एन्ड डिपर until there is apnea followed by hypernia. The period of hypernia lasts from 1 to 3 minutes, whereas the period of apnea है त हाइपरनिया भने 1 to 3 minutes त्यो भने के हुन्छ 10 to 30 seconds एप्निया हाइपरएप्निया त्यस्तो है त हाउ विल यु मेजर द टेम्परेचर थर्मोमिटर लिनु टेम्परेचर नाप्ने एक्जिलामा नाप्नु हुन्छ अहिले जहाँ पनि नापे हुन्छ है त तिम्रो के हुन्छ पाइरेक्सिया भने अब 19 हाइपर भने 106 हाइपोथर्मिया भने 95 है त कन्टिन्युस वेयर भनेको के हुन्छ डज नट टच द बेसलाइन 1.5 डिग्री सेन्टिग्रेड डज नट लिभ द बेसलाइन भने डज नट टच द बेसलाइन नर्मल टेम्परेचरको बेसलाइन गर्दैन जस्तो न्युमोनिया अर सेकेन्ड विक अफ इन्टेरिक फिभर अब रेमिटेन्ट फिभर भनेको चाहिँ के हुन्छ फ्लक्चुएट मोर देन 2 डिग्री एन्ड टेम्परेचर डज नट टच द बेसलाइन युटिआई र के भन्छ पल्मोनरी ट्युबरक्लोसिसहरूमा त्यसपछि आयो तिम्रो इन्टरमिडिएट टच द बेसलाइन सेभरल आवरसम्म आउँछ त्यसपछि रिटर्न ड्युरिङ द अब कोटिडियन टर्सियन क्वार्सन रिल्याप्सिङ फिभर हुन्छ कोटिडियन भनेको के हुन्छ अकर डेली हेर कोट लगाएर डेली गर्ने डट डे हो क्या डट डे टर्सियन भनेको ट्युटी छ नि त ट्युसडे अल्टरनेट डे त्यसपछि क्वार्सन भनेको एभ्री 3 days है त क्वार्सन नट द टर्सन भयो क्वार्सन भयो त्यसपछि रिल्याप्सिङ periods of the cyclic periods of the fever and periods of पाइरेक्सिया है त अब पल एब्स्टेन फिभर हस्किन डिजिज 14 days मा आउँछ 14 days मा जाने भने चाहिँ द्याट इज द पल एब्स्टेन फिभर है त फाउन्ड ब्रिसलेस एन्ड हस्किन लिम्फोमा पाइरेक्सिया अननोन ओरिजिन भनेको चाहिँ 101 डिग्री फरेनहाइट फर मोर देन 2 weeks विथ द कज रिमेनिङ अब्सियर इन्स्टेड अफ द इन्भेस्टिगेसन्स है त वेल यु लुक फर इन्भेस्टिगेसन ह्यान्डतिर नि के हुन्छ मुखतिर नि देखिरहेको हुन्छ पिगमेन्ट द फेस ओरल क्याभिटी टङ क्रिज अफ पाम्स and soles and general body skin pigmentation may be seen in Cushing syndrome, Addison's, Peutz-Jeghers and other dermatological disorder. So thank you so much for this. Next part